यो चाहिँ मैले लगभग नै फ्रीमै खेलेँ किनभने लगभग 4 वर्ष 5 वर्ष भइसकेको रहेछ रिप्लेस गरेको। अनि मैले यसको कम्पनीलाई जुन म्यानुफ्याक्चर कम्पनी छ त्यो म्यानुफ्याक्चर कम्पनीलाई चाहिँ मैले कल गरेर सोधेँ अनि उसले भन्यो सिरियल नम्बर दे भन्यो। मैले सिरियल नम्बर दिएँ। सिरियल नम्बर दिइसके पछाडि उसले भनेको तेरो अब यो अक्टोबरसम्म मात्रै वारेन्टी छ, त्यहाँदेखि त आउँदैन। अनि मेरो पालि लसलाई कल गरेँ। अनि लसलाई कल गर एउटा वाटर हिटर फेरेको कति लिन्छस् भनौँ मलाई। अनि मलाई उनीहरूले भन्यो एराउन्ड $1900 अब यही 50 ग्यालनकै $1900 चाहिँ टोटल इन्स्टलेसन अनि यो स्क्रैपहरू सबै लाने भनौँ। अनि मलाई चित्त बुझेन यार, मेरो स्टिल अन्डर वारेन्टी छ भनेर चाहिँ मैले एकजना गोरे दाजुलाई बोलाएँ होइन। अनि उसलाई $200 पे गरेँ। अनि मैले वाटर हिटर फ्रीमा ल्याएँ किनभने म्यानुफ्याक्चरलाई कल गरेपछि म्यानुफ्याक्चररले एउटा आरए नम्बर दिन्छ, त्यो आरए नम्बर चाहिँ लगेर लसमा देखाउनुहोस्। अब यो एओ स्मिथ भनेको चाहिँ लसले बेच्छ, त्यही भएर मलाई चाहिँ सजिलो भयो। अनि अब हेर्नुहोस् $1800-1900 भनेको कुरालाई मैले $200 ऱ्यापअप गरेँ। म आफै गएँ, म आफै त्यो आरओ नम्बर दिएँ उसको त्यो मालदाईको काम चाहिँ के भने यो निकाल्ने अनि इन्स्टल गरिदिने। किनभने म यसमा युज टु छैन, अलिकति डेन्जर पनि हुनसक्छ यो, किनभने धेरै कहिलेकाहीँ तातो पानीहरू धेरै कम्प्रेस्ड भएर बस्नु क्या एकदमै। अनि अलिकति सिस्टम पुरानो भने इट मे एक्सप्लोड के। अलिकति मलाई त्यो सेफ्टी म फेमिलियर आइ एम नट फेमिलियर विथ द्याट। सो तपाईँहरू पनि यस्तो भइहाल्यो भने रिप्लेस गर्नुभन्दा अगाडि रिमेम्बर बिफोर यु रिप्लेस इट कल द म्यानुफ्याक्चरर कम्पनी एन्ड गिभ देम अ सिरियल नम्बर। जब सिरियल नम्बर दिनुहुन्छ तपाईँले सिरियल नम्बर यहाँ स्टिकरमा पाइन्छ, यहाँनिर यो मेरो सिरियल नम्बर होइन। तपाईँले पनि यसरी स्टिकर दिएपछि उसले ठ्याक्कै भन्छ के उसको अब यही कम्पनीलाई कल गर्नुपर्छ, अरूलाई होइन। अनि उसले ठ्याक्कै भन्छ तेरो यति छ वारेन्टी, त्यो वारेन्टीभित्र। अनि तपाईँले त्यतिखेर चाहिँ इन्स्टल र अनइन्स्टल गर्ने मान्छे खोजेर चाहिँ अनि रिप्लेस गर्नुहोस्। दिस इज अ सर्ट आइडिया गाइस, यु क्यान सेभ इनफ मनी। तपाईँले कुनै पनि हालतमा मेरो नेपाली भाषामा भिडियो बनिँदैछ यसको मतलब मैले आइ एम टार्गेटिङ माई नेप्लिज कम्युनिटी। तपाईँहरूले यु क्यान सेभ अ लट अफ मनी। हाम्रो नेपालीहरू के गर्छौँ भने केही बिग्रियो, एसी बिग्रियो, फर्नेस बिग्रियो, सबैभन्दा रुफ बिग्रियो, सबैभन्दा अगाडि थाहा को छ खोजेर कल गरेर बोलाएर स्टप बिङ द्याट, स्टप द्याट्स अ सो ब्याड थिङ्स। तपाईँले लास्टै एमाउन्टमा वेस्ट गर्नुहुन्छ मनी। कमसेकम पहिले म्यानुफ्याक्चरर कल गरेर सोध्नुहोस्, ल मेरो यो एसी मेसिन बिग्रियो, यो फर्नेसहरू बिग्रियो, मैले यसलाई टेक्निसियन बोलाउनुभन्दा अगाडि यसको म्यानुफ्याक्चरर कम्पनीलाई यसको पहिले सोध्छु के भइरहेछ, यस्तो हुँदा कसरी फिक्स गर्ने भनेर। जब उनीहरूले तँलाई टेक्निसियन चाहिन्छ, त्यसको त्यो वारेन्टी पास कभर भइसकेको छ, वारेन्टी 6 नम्बर वारेन्टी भन्यो भने चाहिँ अनि त्यहाँबाट म टेक्निसियनकोमा जान्छु। द्याट्स द सिम्पल एज द्याट गाइस, सिम्पल एज द्याट। अब यो मैले कि $1900 ल्याएर तिर्नु पर्थ्यो त यसलाई 500-700 रुपियाँ मात्रै पर्छ। अनि तपाईँले किन यसरी चेन्ज गर्न सक्नुहुन्न, कुनै एक्सपर्टलाई खोजेर जसले इन्स्टल र अनइन्स्टल गर्छ उसलाई बोलाएर उसलाई निकाल्न लाएर दुईजना भएर निकाल्नुहोस्, गाडीमा लाउनुहोस्, लगेर लसमा दिनुहोस्, लसमा 600-700 ल्याउनुहोस्, राख्नुहोस्। अनि 600-700 प्लस 200 गर्दा 800-900 डन। किन 1600 1700 खर्च किन गर्नुहुन्छ होइन। द्याट्स सिम्पल एज द्याट है गाइस, द्याट्स द हाउ यु गन सेभ अ मनी। यति मात्र होइन, हरेक कुरोमा सेभ गर्न सकिन्छ। कमेन्टमा लेख्नुहोस् तपाईँलाई कस्तो कुरामा सेभ गर्न मन लाग्यो। लेट मी हेल्प यु। अनि यो भिडियो अन्तिमसम्म हेरौँ, हामीले कसरी इन्स्टल गऱ्यौँ अनइन्स्टल गऱ्यौँ। आई गट ट्रेन है, मलाई मालदाईले मजाले सिकाउनु भयो। नाउ आई नो हाउ टु इन्स्टल एन्ड अनइन्स्टल, बट रिमेम्बर आई एम नट सर्टिफाइड। म टोटली सर्टिफाइड छुइनँ। म अरूको घरमा गर्न नसकुँला अरे, तर मेरो घरमा पऱ्यो भने आई क्यान डु माइसेल्फ नाउ। मैले एटलिस्ट माइलालाई बोलाएर धेरै कुरा सोधेँ, धेरै कुरा लर्न गरेँ। उसको ज्ञानहरू, उसको 30-35 इयर्सको नलेज सुटुक्क मैले चोरिदिएँ क्या 200 रुपियाँमा। आइ एम ब्लेस्ड। तर भिडियो फुल हेर्नु होला, हाउ वी डिड इट इज इन द भिडियो। अब यो लसमा गइन्छ, लसमा गएर फ्रीमा रिप्लेस गरिन्छ, वारेन्टी छ यसमा। अब यो थाहा छैन मलाई, इट्स बिन सो लङ। मैले 3 वर्ष भने मात्रै हो माइलालाई यसो झुक्याउनको लागि, उसले फेरेको भने मात्रै हो। वास्तवमा ऊ आएर फेरेको चाहिँ हो, तर निकै वर्ष अगाडि गयो। तर लिकिङ हुँदैछ, विच इज नट गुड। तपाईँले यसको लिक भएको देख्नुभयो भने पुरै स्ट्यान्ड छ, हेर्नु त यहाँनिर त्यो कलर स्ट्यान्ड छ होइन।
ल वाटर हिटर लिएर आएको है यो मजाले फ्रीमा अन्डर वारेन्टी अब यसलाई चट्ट भित्र लगेर इन्स्टल गर्ने हो